नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रमेश वाग्ले दर्शकबिन सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको बहस लिएर आउने गर्छौं पछिल्लो समय नेपाल मात्रै नभएर विश्व नै कोरोनाको संकटमा छ र हामीले सगरमाथा विशेषलाई पनि कोरोना विशेषकै रूपमा सञ्चालन गरिरहेका छौं विश्वभर 37,42,000 भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भएका छन् भने 2,58,000 भन्दा बढी मानिसहरूले कोरोना भाइरसकै कारण मृत्युवरण गरिसकेको अवस्था छ 12,48,000 मानिस चाहिँ कोरोना लागेर पनि ठीक भएर घर फर्किएका छन् नेपालमा लकडाउनको 43 दिन भइसकेको छ र अब फेरि थप 11 दिन लकडाउन गर्ने सरकारले केही समय अगाडि मात्रै निर्णय गरेको छ यसो हेर्दाखेरि नेपाल चाहिँ पुरै लकडाउनबाट लकडाउन मार्फत कोरोनाबाट कसरी जोगिने कोरोना पछि नेपालको अर्थतन्त्र कसरी जोगाउने अनि आम नागरिकका तत्कालका आवश्यकता चाहिँ कसरी सम्बोधन गर्ने हो यी विषयमा केन्द्रित हुनुपर्ने हो हुन्छ भन्ने विश्वास पनि थियो तर बीचमा केही अध्यादेशहरू असान्दर्भिक रूपमा आए जसले नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तारूढ पार्टीभित्रै एक प्रकारले भुइँचालो ल्याइदिएको छ र सँगसँगै त्यहीसँग जोडिएर अब कोरोनाबाट बच्नका लागि गर्नुपर्ने नागरिक र सरकारी दायित्वभन्दा ज्यादा चाहिँ राजनीतिक चलखेल भइरहेका छन् छिमेकी देशका राजदूतले सत्तारूढ पार्टीका विवाद मिलाउने परिस्थिति बनेका छन् यसले हामीलाई स्वाभाविक गतिमा हिँडाइरहेको छ त भन्ने यो गम्भीर प्रश्न उठेको छ यही प्रश्नमाथि आज हामी बहस गर्ने प्रयास गर्दैछौँ बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद तथा नेकपाका नेता सूर्यप्रसाद पाठक यति बेला स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ स्वागत छ सूर्यजी धन्यवाद नमस्कार सुरुवात चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाटै गरौँ नेपाल कम्युनिस्ट पार्टी यत्रो कोरोनाको महामारीको टाइममा दुईवटा विधेयक जारी गर्यो नि सरकारले अनि फिर्ता गर्यो यो चाहिँ नागरिक दायित्व अन्तर्गत नै गरायो होला होइन नागरिक स्तरलाई तपाईँले पहिलो पृष्ठभूमिमा जुन कुरा राख्नुभयो त्यो वास्तवमा अहिलेको सान्दर्भिक विषय हो हामीले छलफल गर्नुपर्ने विषय त्यहाँनिर हो त्यही बिचमा अध्यादेश दुईवटा सरकारले ल्यायो र सरकारले के भन्नु भने जनताबाट पनि यसको आलोचना भयो पार्टीभित्र पनि साथीहरूले आलोचना गर्नुभयो विपक्षीहरूले पनि यसलाई अहिले जारी गर्नु उपयुक्त छैन भन्नुभयो त्यस कारण मैले यो भावनालाई कदर गर्दै अध्यादेश मैले फिर्ता गरेँ भनेर सरकारले भनिसके पछाडि यो च्याप्टर अहिले त्यहीँ क्लोज गर्दा र कुनै समय फेरि यसका बारेमा छलफल गर्नु पछाडि छलफल गरे हुन्थ्यो तर अहिले मलाई लागेको आज तपाईँले बोलाउनु म तपाईँसँग छलफल गर्दैछु जुन विषयले जनजीविकासँग कुनै सरोकार राख्दैन जुन विषयले राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता एकताको बारेमा कुनै सरोकार राख्दैन जुन विषयले लोकतान्त्रिक प्रणालीका मूल्य मान्यतालाई मजबुत बनाउने कुरातिर कुनै सरोकार राख्दैन त्यो विषय अहिले यतापट्टि छलफल गर्नुको अर्थ वास्तवमा हामी पनि त्यतातिर प्रवेश नगरौँ भन्ने तपाईँलाई आग्रह छ मेरो तर सरकारले ल्याएको अध्यादेश त फिर्ता भयो कि फिर्ता भयो सरकारले अध्यादेश फिर्ता गरिसकेपछि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन स्तरका बहसहरू भए एउटा व्यक्तिलाई प्रधानमन्त्री दिउँला प्रतिनिधि सभाको उम्मेदवार बनाउँला बाटो खोलाउँला भनेर प्रधानमन्त्री नै बहाल रहेको र आफूलाई 5 वर्ष म्यान्डेट भएको भनेर दावी गर्ने व्यक्तिले नै आग्रह गर्नु अर्को व्यक्तिलाई तेस्रो अध्यक्ष बनाइदिन्छु भन्ने परिस्थिति निर्माण हुनु यसले नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा बसेर सरकारको नेतृत्व गरेर आम नागरिकको दायित्व लिने भन्दा पनि प्रधानमन्त्री भएका व्यक्ति सम्पूर्ण पावर आफूमा हत्याउने र बाँकी नेताहरूलाई पनि ठिक पार्ने बाँकी नेताहरू पनि उहाँलाई नै शक्ति सन्तुलनमा लागिरहने यो परिस्थिति जुन देखियो नि यसले तपाईँहरूले जारी गरेको तपाईँ आफैले भोट माग्न जाँदाखेरि देखाएको घोषणापत्र नीति कार्यक्रम तिनीहरूलाई नै सम्बोधन गर्यो भन्ने लाग्छ त लाग्दैन वास्तवमा अहिले जुन कुरा नेकपाभित्र देखिरहेको छ जुन सिनेरियो जुन परिदृश्य नेकपाभित्र देखिरहेको छ यसले न कार्यकर्ता उत्साहित छन् न जनता उत्साहित छन् बरु निराशातिर लाने खालको काम भइरहेको छ आम मानिसहरू विश्व दुनियाँ आज कोरोना भाइरस COVID-19बाट कसरी जनतालाई सुरक्षित बनाउने नागरिकको जीवन कसरी रक्षा गर्ने कसरी भ्याक्सिनहरू पत्ता लगाउने कसरी मेडिसिनको प्रोभाइड गर्नेमा विश्व दुनियाँ लागेको छ त्यही कोरोनाको प्रकोपको सामना गरिरहेको नेपाल आज सत्ताको भ्याक्सिन खोज्दैछ के यो कुरा जनताले पचाउँछन् त्यो भएर मैले अस्ति एउटा ठाउँमा पनि भनेको थिएँ हामीले खोजेको नेपाल कम्युनिस्ट पार्टी विचारको पाठशाला हो पदको प्रयोगशाला होइन आज नेकपा जुन ठाउँमा उभिन खोज्दैछ यो पदको प्रयोगशालाको ठाउँमा उभिन खोज्दैछ यो कुराले जनतालाई निराश बनाएको छ जवाब दिने ठाउँ पनि छैन मलाई हिजो भोट हालेको नागरिकलाई मैले अब बाग्लुङमा गएर कार्यक्रम गर्दा मैले दिने जवाब के हो कोरोनाको महामारीमा हाम्रो पार्टीभित्र चरम सत्ता सङ्घर्ष भयो म उता लागेँ अर्को साथी उता लाग्नुभयो यस्तो गर्नुभयो भनेर दिने जवाफले त्यो जिम्मेवार जवाफदेही पूर्ण काम हुनसक्छ त्यस कारण हामीले बारम्बार नेतालाई के आग्रह गरेको हो भने नेताहरूका बिचमा समस्या देखिए
सरकार का पार्टी का बीच में समस्या देखिए कतिपय वरिष्ठ नेता र प्रधानमन्त्रीको बीचमा समस्याहरू देखियो द्वितीय अध्यक्षको बीचमा समस्याहरू देखिए देखेका होला समस्याहरू छलफल पनि गर्न पर्ला प्लिज यो समयमा तपाईले यो छलफल नगर्नुस् तपाई दुईटा युद्धमा भएका देश त यति बेला युद्ध विराम गर्ने द्वन्द भएका ठाउँहरूमा त द्वन्दको चाहिँ युद्ध विराम गरेर सबै कोरोनाका विरुद्ध लाग्न पनि ठाउँमा एउटै पार्टी भित्र जुन खालको स्थिति देखाइएको छ यो नगर्नुस् ठिक छ गर्नु पर्ला राजनीतिमा गर्नुपर्छ कतिपय विषय छलफल यो चाहिँ टाइम राम्रो होइन भनेर हामीले भनेका छौँ तर अब तपाईँहरूकै आग्रह होला सायद सुनिएको चाहिँ छैन तपाईँहरूकै आग्रहले होला सायद तपाईँहरूका नेताहरूले सत्ताको राजनीतिक युद्ध विराम चाहिँ गरेको हो कि जस्तो देखिया छ केही समयलाई अब सत्ताको राजनीतिक युद्ध विराम गर्नुमा के गर्नु त चाहिँ ठ्याक्कै थाहा भएन तर अहिले नेकपामा जुन कुरा देखियो नि यो 10-12 दिनमा यसले वास्तवमा नेकपाको साखलाई बढाएको छ भनेर निष्कर्ष निकाल्न सकिँदैन अब प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो कार्यकालमा 72 प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री भएका बेला नाकाबन्दी थियो देशमा नाकाबन्दी पनि हाम्रो संविधानसँग जोडिएका इस्युहरू थिए केही राजनीतिक दलले साथ दिएका थिए यहाँका र छिमेकी देशबाट नाकाबन्दी भएको थियो त्यति बेला उहाँको यो पुनरागमनको धरातलाई त्यसैले निर्माण गरिदिएको थियो उहाँले राष्ट्रवादी छवि बनाउनु भयो एउटा कसैसँग नझुक्ने भनेर लाग्नुभयो र व्यक्तिगत रूपमा उहाँले बनाएको व्यक्तित्वले सम्भवतः चुनावमा पनि काम गर्यो तपाईँहरूलाई तर त्यस्तो व्यक्तित्वले नेतृत्व गरेको सरकार भएका बेला उहाँले नै नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका बेला पार्टीको विवाद मिलाउन त उत्तरी छिमेकी पो चाहिँदो रहेछ होइन मलाई के लाग्छ भने नेपालको राजनीतिमा हाम्रो यो डोमेस्टिक प्रब्लम हो घरेलु समस्या नेपालको राजनीतिमा हामी कसैले पनि बाह्य शक्तिहरूसँग हामीले हात बढाउनु हुँदैन मलाई त्यस्तो मेरो निष्कर्ष त छैन यद्यपि यो नेपालकै हाम्रै नेताहरूको बिचको पावर सेयरिङ केही कुरामा अन्डरस्ट्यान्डिङ भएर मिलेको भन्ने छ तर परिस्थिति कस्तो बन्यो भने जुन बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद चरम ठाउँमा पुगिरहेको थियो त्यो बेलामा चाहिँ मामै राजदूतको दौडदूत देख्दाखेरि मान्छेलाई सुभागमा आशंका गर्ने ठाउँहरू प्रशस्तैले छोडिदियो फेरि पनि मलाई सोध्नुहुन्छ भने विशुद्ध नेपालको आन्तरिक मामला हो आन्तरिक मामलामा हामीले बाह्य शक्तिसँग यस्ता कुराहरूमा छलफल गर्नु उपयुक्त होइन हामीले लामो समयसम्म नेपालको राष्ट्रिय राजनीतिमा भारतले सूक्ष्म म्यानेजमेन्ट गर्न थाल्यो भारतले हरेक ठाउँमा आफ्नो उपस्थिति देखाउन खोज्यो हरेक इस्युजहरूमा उप्रवेश गर्न थाल्यो त्यस कारण उसलाई यहाँ निषेध गर्नुपर्छ यस्ता कुराहरूमा भनेर लामो बहस गरेर आइयो जनता त्यही पक्षमा उभिनुभयो दक्षिण चाहिँ बेठिक उत्तर आउँदा ठिक भन्ने निष्कर्ष निकालियो भने त राम्रो हुँदैन त्यस कारणले अहिले जे देखियो जुन टाइमिङमा त्यो कुराहरू आए वास्तवमा त्यो चाहिँ त्यति उपयुक्त समयमा उपयुक्त खालको कुराहरू बाहिर आयो भने चाहिँ जुन खालको कुराहरू आयो त्यसले वास्तवमा यदि त्यो हो भने सच्चाइ हो भने त्यो चाहिँ गलत हो अब सच्चाइ हो होइन भन्ने कुराको निर्कुल निकाल्नका लागि त स्वयं भेट गर्ने नेताहरूले भन्दा राम्रो हुन्छ तर एउटा कोरोना भाइरससँग कसरी जुझ्ने साझा रूपमा कसरी अघि बढ्ने जस्ता विषयमा छलफल भयो भनेर चिनिया राजदूतसँगको भेटपछि जुन कुरा सार्वजनिक गरियो मान्छेले पत्याएन पत्याउँदैन भन्दा पनि एउटा राजदूतले सरकारमा सत्तामा नभएका पार्टीका नेताहरूलाई छुट्टा छुट्टै भेटेर कोरोनाको तयारी गर्न मलाई कस्तो दुर्भाग्य लाग्छ हेर्नुहोस् भने नेताहरूले आफ्नो पदीय पोर्टफोलियो त बुझ्नु पर्यो नि बुझ्नुपर्छ कि पर्दैन पूर्व प्रधानमन्त्रीज्यूहरूले विदेशी कुटनीतिका मानिसलाई भेट्नुहुन्छ परराष्ट्र मन्त्रालय जानकार पाउँदैन अनि उहाँको सचिवालयबाट तस्विर सार्वजनिक हुन्छ तस्विर सार्वजनिक हुन्छ उहाँहरूका बिचमा के छ विषयमा छलफल मैले सुझाव कति कुरा मैले राख्नुपर्ने जस्ता मेमो राख्ने पनि उहाँहरूको नजिकका मान्छेलाई मैले एउटा सुझाव दिने गरेको छु भन्ने गरेको छु यो कति पुग्छ थाहा छैन हाम्रो डायरी एक्सेस पनि छैन भेटघाट हुन्छ स्वाभाविक रूपमा कतिपय ठाउँमा भेटघाट हुन्छ गफगाफ हुन्छ चिया खाइन्छ यो हुन्छ नै मानव जीवनमा अर्को जीवनका पाटाहरू पनि हुन्छन् तर त्यो कुरालाई सचिवालयले जुन खालको डिसिप्लिनमा राख्नुपर्ने त्यो चाहिँ उहाँहरूको सचिवालय राखेको देखिँदैन एउटा राजदूतले महामहिम राजदूतले प्रधानमन्त्रीलाई हालेको भेटेको फोटो चाहिँ सार्वजनिक गर्नुको अर्थ त कुटनीतिमा त उताको राजदूतलाई पनि या अरू राजदूतलाई पनि अप्ठ्यारो पारेको जस्तो देखिन्छ त्यो कारण खालके जे आयो अस्ति खालको खास गरिकन यो नेपाल कम्युनिस्ट पार्टीको विवादको बिचमा चिनिया राजदूतको केही नेताहरूसँग भेटघाट भएर कोरोना भाइरस COVID-19 बारेमा छलफल भयो भन्ने खालको निष्कर्ष त उहाँले दिनुभयो तर त्यो निष्कर्षलाई आम मानिसले पताइरहेका छैनन् र त्यो नपताउने अन्तर्गत भित्रकै पर्छु म पनि अब त्यो बेलामा भेट्नु पऱ्यो अब जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको छवि छ नि एक प्रकारले ऊ राष्ट्रवादी शक्ति हो ऊ विदेशी शक्तिहरूसँग झुक्दैन आम नागरिकका हितभन्दा बाहिरका काम गर्दैन र झुक्नु पनि हुँदैन होइन त्यो चाहिँ बनेको छवि भयो देखिएको छविले त्यही छविलाई निरन्तरतामा तपाईँले केन्द्रित बढी गर्न थाल्नुभयो अब त्यो ठिकै पनि होला तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि यस्तो चाहिँ गर्नु हुँदैन थियो भन्ने अब यसमा मेरो खास प्रतिक्रिया के हो भने जे खालको भेटघाट भयो पूर्व प्रधानमन्त्रीज्यूहरूसँग
त्यो भेटघाटमा खाका जुन चर्चा परिचर्चाहरू बाहिर आए त्यसले चाहिँ नेकपालाई पनि राम्रो गरेको छैन स्वयं मलाई लाग्छ महामहिम राजदूतहरूलाई पनि यसले अलिकति झस्का गर्नुपर्छ अब नेपाल कम्युनिस्ट पार्टी नेकपा किन पनि ज्यादा बहस गर्न जरुरी भइदियो भनेदेखि आज सरकारको नेतृत्व उसैले गरिरहेको छ उसले गर्ने हरेक गतिविधि आम नागरिकका सरोकारका विषय हो त्यस्तो विषयलाई प्रभावित पार्ने कुरा त पार्टीले गर्दो रहेछ होइन यत्रो कोरोनासँग लडिरहेको बेला पनि सत्तासँग लड्न थाल्दा रहेछ नेताहरू होइन अनि तल्लो स्तरका टिप्पणी चाहिँ नेताका सहयोगीले प्रधानमन्त्रीका सहयोगीले गर्दा रहेछन् र फलानु को हो जस्ता प्रश्नहरू होइन त्यसले अब हाम्रा समस्या समाधान गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा सक्षम छ हामीलाई संरक्षण गर्नका लागि त्यो सरकारमा बसेका मन्त्री प्रधानमन्त्रीले मात्रै होइन पार्टीका नेतादेखि कार्यकर्तासम्मले पनि त्यो सचेतता चाहिँ अप्नाउँछन् है भनेर विश्वास गर्न त अलिक गाह्रो भयो नि होइन मैले अब यति एउटै घटनाक्रमलाई जेनलाइज गरेर सबै निष्कर्ष निकाल्नु हतार हुन्छ मैले प्रारम्भदेखि भनेर आम मानिस पनि त्यही धारणा मैले लाग्छ अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र जे खालका समस्याहरू देखिएका छन् यी कुनै वैचारिक समस्याहरू होइनन् यो विशुद्ध पद र अवसरको समस्या हो भन्ने हिसाबले आम मान्छेमा छर्लङ्गै भयो चित्रबहादुर केसीले कहिलेकाहीँ एउटा गीत गाउनुहुन्थ्यो नि संसदमा कसैको गीतलाई उद्धृत गर्नुहुन्थ्यो नि फाटेको जालाले छेकेको छेके पनि छर्लङ्गै देखेको जे जे तपाईँले बाहना बनाउनुहोस् तर बाहना कहाँनिर गएर टुङ्गिन खोज्दैछ भने पदिए बाँडफाँडमा गएर टुङ्गिन खोज्दैछ अनि ठिक छ त्यो पनि आवश्यक होला नेताहरूको बिचमा पावर सेयरिङ गर्ने कुरा अनावश्यक भन्न सकिँदैन त्यो आवश्यक पनि छ कसैले अवसर प्राप्त गरेको गरै गर्ने कोही अवसरबाट वञ्चित हुने यस्तो पनि हुनसक्छ हुँदैन त्यो पनि अवसर पनि बाँड्नु होला तर यो बेलामा जे खालको काम भयो एउटा कम्युनिस्ट पार्टी जो श्रमजीवी जनताको प्रतित्व गर्छ भनेर भोट माग्छ एउटा कम्युनिस्ट पार्टी मजदुरको प्रतित्व गर्छ भनेर भोट माग्छ आज श्रमजीवी जनता र मजदुर सबभन्दा बढी अप्ठ्यारो परिस्थिति सामना गरिरहेका छन् त्यही कम्युनिस्ट पार्टी उनीहरूको जनजीविकासँग नजोडिकन सत्ताको खेलसँग जोडिने कुराले कुरा जस्टिफाई गर्न सकिन्छ जनताको बिचमा गएर त्यसपछि जवाफ के दिने त यो कुरा हामीले नेतृत्वलाई भनिरहेको छौँ यो भएर अहिले यो सबै कुरा छाड्नुहोस् अहिले गर्नुहोस् के भने हाम्रा विनम्रतापूर्व आग्रह स्थायी कमिटीको बैठक बस्दैछ ठिक छ सरकारको बारेमा कमी कमजोरहरूलाई आलोचना गर्नुपर्ने विषयलाई गरौँला नेताको बारेमा प्रश्न गर्ने विषयलाई गरौँला पार्टी सरकारको बिचमा सम्बन्धको बारेमा छलफल गरौँला ती सबै कुरा कहिले गरौँ भने जति बेला हामी यो महामारीलाई लडेर जित्छौँ त्यसपछि हामी छलफल गरौँ अहिले अहिले यति धेरै विवादका बहसका विषयहरू आए नि त्यसको जड चाहिँ कहाँ जोडिन जाँदो रहेछ भनेदेखि सरकारको दुई तिहाईसँग प्रधानमन्त्रीले सार्वजनिक रूपमा नभने नि भन्नुभयो कि कुनै पार्टी फुट्दै थियो त्यहाँ फुट्नको लागि चाहिँ 40% व्यवस्था गरिदिएपछि सहज हुन्थ्यो जसले सरकारको दुई तिहाई पुग्थ्यो सरकारको दुई तिहाई पुगेपछि हामीले चाहेका निर्णयहरू गर्थ्यौँ सरकार बहुमतले गर्ने निर्णय पर्याप्त गरिरहेको छ र दुई तिहाई खोजिरहेछ कि दुई तिहाईका पछाडि केही नियतहरू छन् हामी चाहिँ तपाईँको वास्तवमा एउटा डेमोक्रेटिक प्रोसेसमा काम गरेको सन्दर्भमा दुई तिहाई हुने र नहुने कुरासँग ठुलो अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन यदि तपाईँसँग कम्फोर्टेबल मेजोरिटी छ भने डे टु डे बिजनेसलाई त्यो काफी छ तर तपाईँ कुनै राष्ट्रिय एजेन्डाको बारेमा तपाईँ बहस गर्दै हुनुहुन्छ कुनै सन्धि सम्झौताको बारेमा तपाईँ छलफल गर्दै हुनुहुन्छ कुनै संविधान संशोधनको बारेमा छलफल गर्दै हुनुहुन्छ भने त्यो एउटा पार्टीको दुई तिहाईसँग मात्रै सरकार राखेर छलफल गर्ने विषय होइन होइन त्यस कारणले यो संविधान निर्माण गर्न जति शक्तिहरू योगदान गरे ती शक्तिहरूसँग छलफल बिना संविधान संशोधन सम्भव छ र त्यस कारणले दुई तिहाईको हुटिटी अथवा दुई तिहाई किन चाहियो भन्नेतर्फ पनि धेरै बहस नगर्दा हुन्छ भन्ने मलाई लाग्छ जब कम्फोर्टेबल मेजोरिटी छ तपाईँलाई डे टु डे बिजनेस गर्नका लागि त्यसले पर्याप्त छ संसदमा कम्फोर्टेबल पनि यति कम्फोर्टेबल छ कि झन्नै दुई तिहाई त आफ्नै पार्टीको छ भने एउटा स्लोगनको हिसाबले नाराको हिसाबले हामीसँग दुई तिहाई छ स्टेन्ड सो गर्ने कुरा एउटा होला तर मुलुकको जल्दा बल्दा इस्युजहरू खास गरेर संविधान संशोधनसँग जोडिएका इस्युहरू सन्धि सम्झौतासँग जोडिएका इस्युहरू दुई तिहाईले मात्रै लिड गर्न सक्दैन त्यसमा एटलिस्ट होइन सरकार बलियो हुनका लागि त दुई तिहाई वा दुई तिहाई नजिक भएर पुग्दो रहेछ अनि मैले भने उसले गरेका हरेक गतिविधि नागरिकसँग जोडिन सक्नुपर्ने रहेछ नागरिक विश्वास आर्जन गर्न सक्नु तपाईँले त्यो तर्क किन पनि ठिक तर्क जस्तो मलाई लाग्छ भने 72 सालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई तिहाई थियो र थिएन नि त थिएन तर आम जनताले सपोर्ट गरे गरे किन गरे भने उहाँले जुन खालको राष्ट्रियता सम्बन्धी अडान लिनुभयो जुन खालको एउटा नेपाललाई नै नयाँ उचाइमा लानुभयो भन्छु म भारावान सन्धि सम्झौतादेखि लिएर पहिलोपटक नेपालको इतिहासमा उसले जुन अडान राख्नुभयो त्यसको लागि जनताले दरसँग समर्थन गरे अनुमोदन गरे त्यस कारणले के निष्कर्ष निकाल्न सकिन्छ भने तपाईँले भने जस्तो सङ्ख्या मात्रै ठुलो कुरा होइन हामीले राम्रा काम गर्दाखेरि जनताको मन जित्दाखेरि सुशासन कायम गर्दाखेरि जनताको समस्याहरू समाधान गर्दाखेरि त पिल्लर ग्रुपमा जनतै उभिन्छन् यो कुरा तपाईँले मैले भन्दा र आम नागरिकले भन्दा ज्यादा प्रधानमन्त्री हाम्रो आदरणीय व्यक्तित्व केपी शर्मा ओलीले यो कुरा ज्यादा बुझ्नुपर्ने थियो तर उहाँ जहिले पनि सुरुमा पनि उहाँले केही शक्तिहरू मिलाएर दुई तिहाई पुर्याउनु भयो यो सामान्य सरकार होइन दुई तिहाईको सरकार हो उहाँको सम्बोधन त्यहाँबाट सुरु भयो
त्यसपछि अहिले पछाडी पनि त्यही दुई तिहाई विडम्बनाबाट उहाँ चाहिँ बाहिर निस्किन नसकेर घटना प्रधानमन्त्रीले जबरजस्ती दुई तिहाई पुर्याउन खोजेको घटना जस्तो मलाई चाहिँ लाग्दैन. अस्ति जुन तपाईँले सङ्केत गर्नुभयो समाजवादी दलको विभाजन सरकारमा ल्याएर दुई तिहाई पुर्याउने र दुई तिहाईको एउटा खालको त्रास सिर्जना गर्ने भन्ने नियत त उहाँको जस्तो मलाई त्रास सिर्जना गर्ने मात्रै भइरहेको हुन्थ्यो. उहाँले हाम्रो संविधान हामीले स्थापित गरेको व्यवस्था मलाई लाग्दैन फड्को मार्न खोज्नु भएको थियो कि भनेर विश्लेषण. मलाई लाग्छ नेपालको लोकतन्त्रलाई या नेपालको जुन खालको हामीले अधिकार प्राप्त गरेका छौँ त्यो अधिकारप्रति प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ. यसमा शङ्का गर्नु भनेको फेरि बढ्ता शङ्का हुन्छ. कतिपय सुशासन कायम गर्ने सन्दर्भमा कतिपय कुराहरूमा प्रधानमन्त्रीज्यूका पनि केही कुराहरू होला त्यसमा छलफल गर्न सकिन्छ. तर मूलत जो मान्छे जिन्दगीभरि यही लोकतन्त्रका लागि लड्यो यही व्यक्तिगत स्वतन्त्रताका लागि लड्यो त्यही मान्छेबाट तपाईँले फरक ढङ्गको कल्पना गर्नु भनेको अलिकति विषयवस्तु या उहाँलाई नबुझेको पनि ठहरिन्छ. होइन मलाई मेरो देशको प्रधानमन्त्रीका विषयमा फरक फरक कोडबाट प्रश्न गर्नु पनि दुर्भाग्य जस्तो लाग्छ. तर गर्नुपर्ने ठाउँमा त गर्नै पर्दो रहेछ नि होइन. प्रधानमन्त्री भ्रष्टाचारमा शून्य सहनशीलता मेरो नीति हो. भ्रष्टाचारीको कुन पार्टीको हो कुन तहको हो म मुख हेर्दिनँ भन्दा आम नागरिकले ताली बजाएको हो नि. तर अहिले भर्खरकै ओम्नीसँग जोडिएको स्वास्थ्य सामग्री खरिद प्रकरण जो आपतकालीन खरिद थियो त्यसमा प्रधानमन्त्रीले जवाफ दिनुभयो. प्रश्न उठिसकेपछि ओम्नीलाई कसरी दियो के गरियो मलाई थाहा छैन. थाहा छैन भन्नुभयो ठिक छ तर भ्रष्टाचार चाहिँ भएको छैन. भ्रष्टाचारसँग जोडिने बित्तिकै उहाँले के गर्नुहुन्छ प्रायः जसो आफै न्यायाधीश भनेर जवाफ दिनुहुन्छ नि. तपाईँलाई मनपर्छ त्यो कुरा होइन. यस्तो भ्रष्टाचार हो कि होइन भनेर प्रमाणित गर्ने हामीसँग निकाय छ. त्यो निकायले बोल्ने कुरा नै फाइनल कुरा हो. तर कतिपय कुराहरू तपाईँको विषयवस्तुलाई नबुझिकन अतिरन्दी ढङ्गबाट विषयवस्तुलाई उद्घार पनि गर्ने गरिएको छ. जस्तै एउटा उदाहरण हो व्हाइट बडी विमान प्रकरण. व्हाइट बडी खरिद विमान प्रकरणमा को को संलग्न छन् भन्ने कुरा जब बिस्तारै बिस्तारै आउन थाल्यो त्यो विषयवस्तु उठाउने मान्छे नै बोझेलमा पर्न थाले. त्यस कारणले कसैलाई हामीले भ्रष्टाचारी भनेर प्रमाणित गरिहाल्नु पनि हुँदैन. त्यो गर्ने निकाय छ. हाम्रो एउटा समस्या के छ भने तपाईँकै मिडियामा पनि समस्या छ. भ्रष्टाचारी नै भनेर फोटो हालेर प्रमाणित गरिदिनुहुन्छ. त्यो गर्ने अधिकार छ मिडियालाई. भ्रष्टाचारी भनेर त्यसरी हाल्दैन. किन भ्रष्टाचार भयो भ्रष्टाचारी भनेर तपाईँ कतिपय अनलाइनमा त फोटो सहिरहेको हुन्छ. अभियोग लागेको छ प्रमुख हुनुपर्ने के हो भने हामीसँग भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने निकाय छ. प्रश्न उठेपछि मुद्दा फाइल भएपछि त्यो निकायले छानबिन गर्छ. त्यो निकायले छानबिन गरेर अदालतमा जान्छ. अदालतले आफ्नो निर्णय सुनाउँछ. प्रोसेस यही नै हो. यही प्रोसेस नै उपयुक्त र यसरी काम गर्छ. तर व्हाइट बडीकै केसमा फलाना फलाना व्यक्तिहरू जिम्मेवार ठाउँमा भएको र उनीहरूले थप त्यहाँ प्रभावित पार्ने सम्भावना रहेको हुँदा उनीहरूलाई निलम्बन गरेर छानबिन गरियोस् भनेर संसदको सार्वभौम समितिले गरेको निर्देशन. म त्यो समितिको सदस्य पनि छु. भोलिपल्ट सञ्चार मन्त्रीले भनिदिनु भयो कि हामी संसदीय समितिको निर्देशन मान्न सक्दैन. होइन त्यो समिति त्यसपछि लगत्तै आयोग बन्यो. आयोगले चिठी पनि पाएन. त्यसपछि त्यसपछि संवैधानिक निकायबाट हेरिएको हेर्दैछौँ भनेका प्रचारहरू भए तर आजसम्म होइन. त्यो विषय हामीले त्यो समितिको म सदस्य पनि हुँ. त्यो समितिमा मैले धेरै पटक त्यो विषयको बारेमा के भएको छ सभापतिजीलाई धेरै पटक प्रश्न सोधेको छु. अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले के भनेका छौँ भने यो विषयमा छानबिन गरेर छानबिनको विवरण के हुन्छ संसदीय समितिलाई लेखी पठाउनु भनेको छौँ. अहिलेसम्म हामीले एकपटक उसले लेखेर पठायो. छानबिन गर्दैछौँ थप पठाएको छैन. यस्ता कुराहरूमा हामीले अख्तियार अलिकति बलियो पनि बनाएर लिएर जानुपर्छ. यसमा सरकार डाइरेक्टली इन्भल्भ हुनु पनि हुँदैन र सरकारले को दोषी को निर्दोष भनेर फैसला गर्ने त्यो अथोरिटी सरकारले पनि राख्दैन. तर अर्को पनि पाटोको समस्या चाहिँ के छ भने कुनै पनि विषयवस्तुको डेप्थमा गएर अध्ययन अनुसन्धान नगरिकन हजकै भरमा मानिसहरूलाई जोड दिने मानिसहरूलाई त्यसै भ्रष्टाचारी भनेर तपाईँको सामाजिक सञ्जालदेखि लिएर मिडियामा चाहिँ प्रचार प्रसार गरिदिने खालका समस्या दुवैतिर छन् भन्ने मलाई लाग्छ. होइन अहिले जोड्दा जोड्दै प्रधानमन्त्रीसँगै यो विषयलाई जोडिएको छ. विभिन्न व्यक्तिहरूलाई तानिएको छ होइन. त्यति गर्दा त छानबिन हुँदैन. जवाफले जवाफ नै काफी छ भने प्रश्न नउठाउने भने त जवाफ दिनुपर्ने जरुरी पनि हुँदैन. लोकतन्त्रमा प्रश्न लोकतन्त्रमा प्रश्न उठाउने कुरालाई अन्यथा लिनु पनि हुँदैन. प्रश्न उठेपछि जवाफ पनि सम्बन्धित मान्छेलाई दिनुपर्छ. सामान्य लोकतन्त्रमा हामीले बुझिराखेकै कुरा हो. तर कतिपय विषयवस्तु र घटनाक्रमहरूलाई अलि इन्ट्रेस्ट ग्रुपको प्रभावमा पनि अतिरिक्त ढङ्गबाट जुन खालका उद्घार गर्ने खालका कामहरू गरिन्छ त्यसप्रति भने वास्तवमा मैले त्यसमा चाहिँ छोटो एउटा समाधान समस्या छ भन्ने लाग्छ मलाई. प्रश्नहरू उठ्छन्. प्रश्नहरू स्वाभाविक रूपमा पनि उठ्छन् अस्वाभाविक रूपमा पनि उठ्छन्. कसैका इन्टेन्सन नै अस्वाभाविक प्रश्न उठाउने र कसैलाई गलत ढङ्गले प्रचारित गर्ने लक्ष्य पनि हुनसक्छ. ती सबैको एउटै समाधान भनेको चाहिँ जिम्मेवार जवाब र जिम्मेवार भूमिकासहितको छानबिन.
आजसम्म हेरियो भनेदेखि हामी चाहिँ छानबिनका ठाउँमा प्रश्न उठेका विशेष गरी भ्रष्टाचारमा प्रश्न उठेका ठाउँहरूमा चाहिँ सरकार तल प्रश्न उठाउनेहरू माथि छन् चाहे जतिसुकै गएर जिम्मेवार प्रश्न किन नउठाए वास्तवमा हाम्रोमा भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने निकाय यसले पनि एउटा त प्रोसेस असाध्यै लामो बनाइदिने जस्तै व्हाइट बडी विमान खरिद प्रकरण धेरै पहिला संसदीय समितिले रिपोर्ट दियो हामीले जे रिपोर्ट दियो त्यो रिपोर्ट गलत थियो भने अदालतले बोल्थ्यो होला या त अदालतमा मुद्दै दायर नगर्नु पर्ने भए पनि अदालतमा मुद्दा दायर गर्न आफै छैन भने बोल्नु पर्थ्यो होला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम गर्ने स्टाइलको बारेमा हाम्रा प्रश्नहरू त छन् नि त्यो भएर वास्तवमा हामीले चाहिँ एउटा संवैधानिक निकायका विषयमा पनि प्रश्न उठाउनु नपरोस् भन्ने होइन नि यस्तो हामीले चाहिँ के हो भने संवैधानिक निकाय त्यो भएर बनायौँ जहाँ अख्तियारमा कसैको प्रभाव नपरोस् नपरोस् यसले स्वतन्त्र र निष्पक्ष ढङ्गबाट काम गरोस् यसले टाइमली काम गरोस् र सुशासन कायम गर्ने मामला अब्बल दर्जाको साबित होस् भन्ने यसको परिकल्पना होइन र तर हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अब रिसोर्स नभएर हो कि के भएर इन्टेन्सन राखेर हो कि जति छिटो विषयवस्तुलाई अगाडि बढाएर त्यसलाई टुङ्गोमा पुर्याउनु पर्ने थियो त्यो चाहिँ देखिँदैन त्यो भएर अझै योभन्दा पनि थप शक्तिशाली कुनै आयोग त्यस्तो लोकपाल के को अहिले चलिरहेछ नि विश्वमा खालको बहस चलिरहेछ नि संसदबाट एउटा गरौँ भने यतातिर प्रवेश गर्नुपर्ने हो कि भन्ने बिन्दुमा चाहिँ घटनाक्रम पुग्न थालेको थियो यो चाहिँ कस्तो हो भनेदेखि गणतन्त्र आयो लोकतन्त्र आयो लोकतन्त्रले भएन गणतन्त्र आयो गणतन्त्रले पनि भएन अब अर्को व्यवस्था के त भनेर बहस गरिन्छ नि यी भनेका चाहिँ मान्छेलाई तात्कालिक समस्याले पारेका इरिटेसनबाट खोजिने समाधान मात्रै जुन समाधान निकाल्नका लागि खोजिने प्रयास होइन जे हाम्रा अङ्गहरू छन् जे हाम्रा संरचनाहरू छन् लोकतन्त्र भनेको त संरचनाहरूको स्वायत्त र सबल यसमा चाहिँ मेरो एउटा सैद्धान्तिक प्रश्न छ मैले धेरै ठाउँमा कुरा भनेको छु हामीले 62-63 सालको जनआन्दोलनलाई रिभोल्युसन भनेर परिभाषित गऱ्यौँ अथवा त्यसलाई क्रान्ति भनेर व्याख्या गऱ्यौँ सामान्यतया दुनियाँको क्रान्ति तपाईँले हेर्नुभयो चाहे चिनको हेर्नुहोस् चाहे फ्रान्सको हेर्नुहोस् चाहे जापानको क्रान्ति हेर्नुहोस् चाहे टर्कीको हेर्नुहोस् क्रान्ति भनेपछि होल स्ट्रक्चर चेन्ज हुन्छ र इन्स्टिट्युसनमा व्यापक क्रान्तिले पहिलो काम त सोचमा त्यही हो एक्ज्याक्टली त्यसले होल माइन्डसेट बदलिदिन्छ तर हाम्रो क्रान्ति या हामीले जसलाई क्रान्ति भनेर परिभाषित गर्छौँ हामीले फुल फ्लेजमा क्रान्ति गर्नै सकेनौँ हामी कहीँ न कहीँ गएर सम्झौँ 62-63 पनि क्रान्ति हुन सके मलाई लाग्छ त्यो सेमी रिभोल्युसन भन्छु म त्यो फुल फ्लेज रिभोल्युसन कुन इन्स्टिच्युट तपाईँले रिफर्म गर्नुभयो कहाँ कुनैहरूको माइन्डसेट बदलियो परिवर्तन जुन रफ्तारमा हामीले क्रान्ति भन्छ जुन रफ्तारमा परिवर्तन गर्नुपर्थ्यो नेतृत्व गर्नेहरू पनि ती सम्बन्धित पार्टी मानिसहरू मानिसका पदका आसनहरू बदलियो होलान् तर मुलुक जुन रफ्तारमा बदल्ने हो क्रान्ति पछाडि जुन रफ्तारमा मुलुक बदल्नु पर्ने हो जुन संरचनाहरू हामीले भत्काउनु पर्ने हो त्यसलाई खारेज गर्नुपर्ने हो राजा त खारेज गर्यो राजै मात्रै सबै संरचना थियो त राष्ट्र होइन राजालाई खारेज गरेर पुगेको राष्ट्रपतिमा पुग्ने पदमा राष्ट्रसभा हामीले खारेज गर्यौँ तर अरू इन्स्टिट्युसन त त्यही थिए अदालत हाम्रो त्यही थियो सेना हाम्रो त्यही थियो प्रहरी प्रशासन त्यही थियो कर्मचारी सेक्टर त्यही थियो अरू सबै संस्थाहरूसँग हामी सम्झौता गऱ्यौँ जसको परिणाम आज हामीले भोग्दैछौँ यो सम्झौताको परिणाम चाहिँ सम्झौताको कारण भनौँ परिणाम भन्दा पनि कारण चाहिँ नेताहरूको सोचमा परिवर्तन नआउनु हो नि त मूल कुरा त यो पनि भन्न सकिन्छ नेतृत्वकर्ताहरूले यिनै संरचनाबाट पर्याप्त लाभ लिन सक्छ यसमा सैद्धान्तिक कुरै छ म त संसद पनि यो विषयमा बोलेको छु क्रान्ति दुई ठाउँबाट हुन्छ एउटा क्रान्ति पिपुलको लेभलबाट हुन्छ जहाँ तपाईँ हेर्नु भने फ्रान्स या चाइना भन्नुहोस् एउटा क्रान्ति शासक वर्ग जो माथि शासनमा छ उसले पनि क्रान्ति गर्छ होल चेन्ज गर्छ जस्तै जापानमा भन्नुहोस् या टर्कीमा भन्नुहोस् अब हामीले यति बेला जति तपाईँले दुई तिहाईको प्रसङ्ग निकाल्नुभयो यो दुई तिहाईको नजिकको बहुमत या दुई तिहाईकै बहुमत भन्नुहोस् यसलाई उपयोग गरेर जुन जुन इन्स्टिट्युसनहरूलाई हामीले रिफर्म गर्नुपर्ने थियो हामी त्यहाँ प्रवेश गरेनौँ त्यस कारण तिनै पुराना इन्स्टिट्युसनलाई घिसार्दै घिसार्दै तिनैसँग सम्झौता गर्दै गर्दै कहिले कहिले तिनैले प्रभावित गरेर हामीले जुन खालको पर्फर्मेन्स दिन खोज्दैछौँ त्यही कारणले हाम्रो पर्फर्मेन्स दिने कुरामा कमी कमजोरी भएको होइन यसमा चाहिँ अलिकति फरक कुरा चाहिँ के हो भने यहाँ संरचनाहरूका कारण आउने समस्याभन्दा ज्यादा सोचका कारण आउने समस्याहरू भए मानिसहरू नेतृत्वमा बस्ने नेतृत्वकर्ताहरू त्यो संरचनाको सही सदुपयोग र उनीहरूलाई छिटो र छरितो अनि निष्पक्ष ढङ्गले काम गराउने भन्दा हाम्रो पार्टी र म मेरो टिमलाई लाभ पुग्ने गरी काम गराउनु पर्यो जब नेतृत्वले त्यसरी सोच्छ भनेदेखि संरचनाले काम गर्ला नेतृत्वले पनि के चाहिँ बुझ्नुपर्छ भने संरचनामा सुधार नभएसम्म पर्फर्मेन्स सो गर्न सक्दिनँ पर्फर्मेन्स सो नगरेसम्म मलाई जनताले नेता मान्दैन भनेर बुझ्नु पऱ्यो नि त अहिले मान्छे त पर्फर्मेन्स कस्तो अहिले त मान्छे नतिजा खोज्छ नि त तर मान्छेहरूमा टिप्पणी कसरी हुन थालेको छ भनेदेखि यो नेतृत्वले अहिले यसरी काम गरौँ जसले गर्दा पछि हामीलाई सम्झिराखौँ मान्छेहरूले एउटा पनि एउटा विश्वास हामीलाई चाहिँ अर्को पनि एउटा मान्छे एउटा मात्रै विश्लेषण निकाल्नु अर्को विश्लेषण छ मान्छेहरूको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली
जुको नियतप्रति उहाँको व्यक्तित्वप्रति उहाँको क्षमताप्रति मान्छेको प्रश्न छैन एउटा हो प्रश्न छ प्रधानमन्त्रीलाई सहयोग गर्ने टिम चाहिँ उपयुक्त भएन प्रधानमन्त्रीलाई सहयोग सुन्नुहोस् मलाई यो चाहिँ घरमुली चाहिँ ठीक उनीहरुको उनीहरुको सदस्य खत्म भनेर जनताले भने तपाईले भने मैले पनि राख्न पाउनु पर्यो त्यसकारणले अनि टिमले पनि मेहनत गरे होला म त पनि आरोपित गर्ने पक्षमा छैन सबै कुरा बुझाउन नसके हुन्छ टिमले असाध्यै राम्रो मेहनत गरेला तर जे होस् यो दुई वर्षपछि दुई वर्ष हामीले व्यतीत गरिसकेपछि प्रधानमन्त्रीको लेभलबाट पनि अब गम्भीर समीक्षा गरेर जहाँ जहाँ रिफर्म गर्नुपर्ने हो ती संस्थाहरूमा रिफर्म गर्ने आफ्नै टिममा रिफर्म गर्न चाहिँ रिफर्म गर्ने र अब हामीले जनतालाई रिजल्ट दिने हिसाबले अब दुई वर्ष त भइसक्यो अब बल्ल सरकारको मूल्याङ्कन मान्छेले गर्ने बेला आइसक्यो प्रधानमन्त्रीले एउटा कुरा स्वीकारिसक्नु भयो नि अब प्रधानमन्त्रीज्यूले केही ठाउँमा रिफर्म गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो विशेष रूपमा आग्रह त्यो चाहिँ तपाईँको अपेक्षा होला तर प्रधानमन्त्री स्वयंले स्वीकारेको कुरा चाहिँ के हो भनेदेखि यो कोरोनाको समस्या समाधान भएपछि म पद छोड्छु उहाँले त त्यो पदमा म निरन्तर रहन्छु मेरो म्यान्डेट 5 वर्षको भन्न सक्नु भएको छैन त्यो भन्दा त्यो महिना पहिला तपाईँले ब्याकग्राउन्ड हेर्नुपर्छ कुनै पनि घटनाक्रमको एकैचोटि एउटा मात्र शब्द खोजेर ल्याउनु हुँदैन त्यो घटना के भयो पार्टीमा भने पार्टीको सचिवालयको त्यति बेलासम्मको अवस्थामा पार्टीको नेताहरूले चाहिँ राजीनामा दिनुहोस् तपाईँले छाड्नुहोस् तपाईँ हिँडिहाल्नुहोस् जानुहोस् अझ कता कता घर घर बस्नुहोस् भन्ने खालका जुन टिका टिका टिप्पणीहरू गर्नुभयो अनि मैले तपाईँलाई समस्या हो भने अहिले त हामी महामारीहरू यस्तो लडाइँ लडिएको छ यसका विरुद्ध जित्नु छ अब मलाई नै तपाईँले समस्या देख्नुभयो ठिकै छ म विचार गर्छु भन्नुभयो आउन सक्नु होला किनभने आखिर त पार्टीमा त पार्टीको त्यत्रा नेताहरू जो पूर्व प्रधानमन्त्रीहरू हुन्छ वरिष्ठ नेताहरू हुनुहुन्छ सचिवालयको त्यस्तो वरिष्ठ मान्छेहरू सबैले राजीनामा दिएपछि त सायद प्रधानमन्त्री ठाउँ भने मैले त्यही भन्थेँ होला अब तपाईँलाई महिनै तपाईँको समस्या हो भने पनि ठिक छ यो कोरोनाको महामारीपछि छलफल गरौँ भन्ने कुरालाई त के अन्यथा लिन मिल्छ र प्रधानमन्त्री कमजोर भएको भन्ने हिसाबले लिन मिल्दैन त्यसो भए 5 वर्षसम्म केपी शर्मा ओलीको निरन्तरता रहला त्यसको त विकल्पै छैन किन छैन भने हामीले निर्वाचनको बेलामा राजनीतिक स्थायित्व दिन्छौँ सरकारको स्थिरता दिन्छौँ भनेर जनतासँग भोट माग्यौँ स्वाभाविक रूपमा स्वीकार्नुहोस् अस्वीकार्नुहोस् प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली अगाडि सारेकै हो र केपी शर्मा ओलीले दुई तिनवटा विषयमा गम्भीर गल्ती नगरेसम्म जनताले केपी ओलीलाई हटाएको कुरालाई विश्वासै गर्दैन या पताउँदै पताउँदैन या चाहँदै चाहँदैन दुई तिनवटा गल्ती उहाँले गर्नु गरेको हुनुपर्छ जस्तो जस्तो नेपालको राष्ट्रियतामाथि आघात पुर्ने गरी कहीँ कतै सन्धि सम्झौता गर्नु भने जनताले अब त्यहाँ तपाईँ बस्नुहुन्न भन्न सक्छ नेपालको लोकतान्त्रिक मूल्य मान्यता प्रणालीमाथि उहाँले कतै हमला गर्नुभयो भने जनताले प्रश्न उठाउन सक्छ त्यस कारण अहिले दुइटै स्थिति छैन न केपी ओली शर्मा ओलीका कारणले लोकतान्त्रिक प्रणालीमाथि हमला भएको छ यत्रो शक्ति हुँदा पनि उहाँले कहीँ कतै त्यसको खालको त्यो पनि म बताउँला आरोपित गर्ने एउटा पक्ष हो तर व्यवहारमा त देखिँदैन भन्न त रुन पनि पाइन्न भनिएको थियो नि भनिएको थिएन र तर जुलुस्त निकाल्न पाइएकै छ त त्यस कारण त्यो आरोपतिर अहिले नजाउँ यो दुईवटा काम नभएसम्म मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने अरू लजिक चाहिँ हुँदैन कि भन्नुभयो सरकारले कमजोरी गरेको छ तर सच्याएपछि पुग्छ किन कमजोरी त हुनसक्छ नि दर्जनौ कमजोरी हुनसक्छ त्यो समीक्षा गर अब लामा हटाउनु भयो हटाएपछि ल्याउने अहिले त हाम्रो संविधानले वैकल्पिक प्रधानमन्त्री व्यवस्था गर्ने बनाएको छ अब हटाएपछि आउँदै नेकपाको प्रधानमन्त्री होला नि अनि कुन करिस्मेटिक लिडर चाहिँ अब टक्क तयारी भएर आउनु भएको छ अहिले देख्नुहुन्न केपी ओलीको विकल्पमा अर्को करिस्मेटिक भएको व्यक्ति एउटा काम गरिदिउँ हुन्छ मलाई लाग्छ नेताहरूलाई यसो भन्दा मैले अपमान असाध्य सम्मान गर्छु मेरो नेताहरूलाई फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरू अहिले त यो फ्रन्ट लाइन भन्ने निकै चलाएको छ नि स्वास्थ्यमा कोभिडमा एकदम फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँको त्याग तपस्या बलिदानले गणतन्त्र आयो सारा चिज भयो यत्रो परिवर्तन भयो नेपाल कम्युनिस्ट आन्दोलन नयाँ उचाइ प्राप्त गर्यो लाखौँ कार्यकर्ता छन् लाखौँ जनताले समर्थन र माया गरेका छन् पुस्तान्तरण गरिदिउँ त त्यसो भए रेडी हुनुहुन्छ पुस्तान्तरण गर्दा अरू नेताहरू हुन्न र त्यति आँट्दा त सबैको सम्मानै बढ्छ नि नेपालमा ठिक छ उहाँहरूले उहाँहरूले गाइड गर्नुहोला तर त्यो आँट गर्नुहुन्छ त त्यसो भए अहिलेको राष्ट्रिय आवश्यकता केपी ओलीको विस्थापन हो तपाईँलाई त्यस्तो लाग्छ एउटा नागरिक भएर सोच्नुहोस् त अझ मक्सिममा भोटालको नागरिक भएर सोच्नुहोस् कोही व्यक्ति प्रधानमन्त्री पदमा बसेर सच्याउन पर्ने होला गैर जिम्मेवार भूमिका निर्वाह गर्छ भने विकल्प खोज्नु स्वाभाविक कोर्स होइन विकल्प निर्विकल्प भन्ने कोही पनि हुन्न विकल्प खोज्न सकिन्छ तर त्यो जस्टिफाई हुनुपर्छ अहिले सरकारको दर्जनको कमी कमजोर छ हामीले पनि भनिरहेको छौँ सरकारले सबै गरेर हामीले भनेका छौँ र सरकारले गरेका सबै काम राम्रो हामीले कहीँ भनेका छौँ र सरकारका नि कमी कमजोरहरू छन् त्रुटिहरू छन् तर अहिले सरकार फर्ने बेला होइन समीक्षा गर्ने बेला हो त्रुटि औल्याउनको लागि सक्षम भएर हट भन्ने मान्छे अस्वाभाविक हो त होइन आलोचना गर्न सकिन्छ सचिया भन्न सकिन्छ सचिएनौ भने खबरदारी गर्न सकिन्छ हट भन्न चाहिँ पाइएन तर हट भन्ने कारण हुनु पऱ्यो अहिले नै हट भन्ने कारण चाहिँ हुनु पऱ्यो कि मैले भने दुई तिनवटा कुराहरू पेस गर्नु भएको छ त पर्याप्त कारणहरू जस्तै चाहिँ अध्यादेश ल्याउनु भयो एउटा अध्यादेश ल्याउनु भयो सचिवालय चाहिँ एकलौटी बनाउनु भयो आफ्नो सचिव के हो त अरू कारणहरू भन्नु त
पार्टीमा शक्ति सन्तुलनको व्यवस्थापन उहाँले अस्वीकार गर्नुभयो। मङ्सिरमा कार्यकारी अध्यक्ष भनेर तोकेर पार्टी तपाईँले चलाउने सरकार मैले चलाउने व्यक्तिलाई उहाँले बैठक बसाउने समेत अधिकार दिनु भएन। हामी एउटा दुईटा पार्टी एकता भइसके पछाडि स्वाभाविक रूपमा नेताहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। सबै नेताहरूको यसमा भूमिका छ, सबै नेताहरूको सम्मान छ, नेताहरू मिलेर यसमा निकास दिने। यो अहिले घटनाक्रम राम्रो ढङ्गबाट अगाडि बढेको छ। खालि यति भन्न सकिन्छ, अहिलेको कोरोनाको यो महामारीको बेलामा हाम्रो पार्टीका नेताले जे काम गरिरहनु भयो त्यो भेटिक छ। म ऱ्याङ्क एन्ड फाइलको कार्यकर्ता भएको हुनाले यो भेटिक छ भन्न त मलाई कुनै अप्ठ्यारो छैन। गर्नु छलफल गर्नुहोस्, आलोचना गर्नुहोस्, आत्मालोचना गर्नुहोस्। नेताहरूका सच्याउने चाहिँ कसले त त्यो सरकारसहितको नेतृत्व पार्टीको नेतृत्व गरेको व्यक्तिले कि त्यसका विषयमा प्रश्न उठाउने? कोर लिडरसिप भन्छ नि अहिले त हाम्रो पार्टीमा एकदम कोर लिडरसिप भनेको त नौ लिडरसिप त नाममा रहेछ नि, नौजना खास लिडरसिप त फेरि आफै हुनुहुँदो रहेछ। सचिवालयले सचिवालयले छलफल गरेर टुङ्गाउनु पऱ्यो र स्थायी कमिटीको बैठकमा पनि छलफल हुँदैछ, त्यहाँ पनि सौहार्दपूर्ण वातावरणमा छलफल हुन्छ भन्ने मलाई लाग्छ। तर स्थायी कमिटी सदस्यलाई मेरो के आग्रह छ भने उहाँहरू मेरो पार्टीको वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिला चाहिँ अध्यादेश चाहिँ फिर्ता हुन्न कि भन्ने आशामा अध्यादेश फिर्ता गर्ने मागसहित भावनासहित एउटा बैठकको आह्वान गर्नुभयो। सरकारले अध्यादेश फिर्ता गरिसकेपछि स्थायी कमिटी बैठक अलिक पछाडि लग्यो भने केही फरक पर्ने थिएन भन्ने लाग्छ। अब अहिले स्थायी कमिटी बैठकमा मलाई चाहिँ कोरोनाको बारेमा धेरै छलफल हुनेवाला छ नि, त्यहाँ त अफसरको बारेमा छलफल हुनेवाला छ, त्यहाँ त प्रधानमन्त्री गरेर कामको समीक्षा गर्ने बेला, अहिलेको बेला समीक्षा गर्ने बेला हो कि यो एक ढङ्गले कोरोनाको विरुद्ध लड्ने बेला तपाईँ भए के गर्नुहुन्छ भन्नुहोस् त? बाध्य पार्नुभयो नि त प्रधानमन्त्रीले, त्यो विवादका विषयमा त प्रवेश गर्ने बेलै थिएन। त्यसलाई त मैले दुई महिनापछि छलफल गर्न सकिँदैन, दुई महिनापछि गर्दा बिच चाहिँ के? रात रह्यो, अग्राख पलायो, बिच चाहिँ के? दुई महिनामै प्रधानमन्त्रीलाई दुई महिना पछाडि जुन अहिलेको छलफल छ प्रधानमन्त्री जुन डिफेन्सिभ भएर जवाफ दिने तहमा पनि एउटा कुरा होला। हेर्नुहोस् राजनीतिमा हामी नेपालको राजनीति जिम्मेवार हुनेठाउँमै पुर्याउँछ कि प्राय तपाईँको के देखिन्छ भने विपक्षीले सत्ता पक्षलाई अप्ठ्यारो पार्दा, पार्टीको एउटा पक्षलाई अर्को पक्षलाई अप्ठ्यारो पार्दाखेरि नीति कार्यक्रम र बजेटको मुखमा पार्ने गरिरहेको छ। नेपालको राजनीति इतिहास हेर्नुभयो भने त्यो भनेको अलिकति त्यति बेला सरकारलाई सपोर्ट चाहिन्छ नि संसदको, जति बेला सरकारलाई पार्टीको सपोर्ट चाहिन्छ नि त्यति बेला च्याप्ने काम हुन्छ। त्यसो भए यही बेला मजाले च्यापेर किन देखिन्छ भने अझै गुवा पार्ने किन देखिन्छ भने नेपाली काङ्ग्रेस हिजो नि त देखियो नि त नीति कार्यक्रममा तपाईँको 36-74 विवाद कहाँ सुरु भयो भन्नुहोस् त? त्यस्तै यस्तै बेलामा सुरुवात भयो। संविधान माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, ठ्याक्क तपाईँको त्यति बेलै तपाईँको त्यो संविधान सभाको म्याद थप्ने बेलामै कति तपाईँको गैँची पारियो। यस्ता यस्ता घटनाक्रम खोजेर बजेटै ल्याउन दिन्न भनेर बजेटै भनियो। यो कस्तो हुन्छ नि, बजेटको बेला भनेको नेपालमा चाहिँ साह्रै यो चाहिँ अलिकति पदलाई केन्द्रमा राखेर अलिकति चर्काचरी गर्ने बेला चाहिँ रहेछ कि भन्ने चाहिँ विगतको त्यो इतिहासले देखाए हुनाले नीति र कार्यक्रम र बजेटको सम्मुखमा प्रधानमन्त्री अलिकति कैँची पारौँ भन्ने पनि हुनसक्छ। प्रधानमन्त्रीमा केपी शर्मालाई निरन्तरता दिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले पनि आफ्ना समस्या समाधान गर्न सकुन् भन्ने तपाईँको जुन सन्देश रह्यो, यो सन्देश तपाईँ व्यक्तिगत रूपमा पनि नेताहरूलाई दिन सफल हुनुहोस्। तपाईँकै पार्टी हो, त्यसलाई व्यवस्थापन गर्नका लागि तपाईँको भूमिका पनि मेरो चिन्ता छ। एकदम फाइनली मेरो चिन्ता कि मेरो पार्टी रहला, मेरो पार्टी फुट्ला या मेरो पार्टी के होला त्यो भएर छोडिदिनुहोस्। यत्रो लडाइँ लडेर 70 वर्षसम्म निरन्तर राजनीति प्रणालीको लागि लडाइँ लडेर ल्याएको प्रणाली जोगाउँ भन्ने प्रमुख कुरा। यो जोगाउने भनेको समाजवादी दल फुट्छ जुटसँग सरकार छैन, राजापा फुट्छ जुटसँग सरकारै छैन, नेपाली काङ्ग्रेस र नेकपा पार्टीभित्र विभाजन भयो भने यी दुईवटा पार्टीहरूलेमा समस्या सिर्जना भयो भने प्रणालीमाथि हमला हुने खतरा हुन्छ। हिजो पनि भएको त्यही हो। त्यस कारण मेरो चिन्ता मेरो पार्टीको भन्दा नि मेरो प्रणालीप्रति मेरो बढी चिन्ता हो। यो प्रणाली हामीले जोगाउनुपर्छ, प्रणाली जोगाउँदै प्रणालीलाई समृद्ध बनाउनको लागि तपाईँहरू जस्तो व्यक्तित्वको भूमिका होस्। धेरै धेरै समय र विचारका लागि पनि धन्यवाद। धेरै धन्यवाद, नमस्कार। दर्शक भाइ तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।